मैले आज धेरै ठुलो कुराहरू भन्दा पनि परमप्रभु परमेश्वरले हामीलाई कसरी बोलाउनुहुन्छ र के भन्नुहुन्छ, उहाँको मायालु स्वभाव बाइबलले कसरी देखाउँछ भन्ने कुरा हामीले हेर्नेछौँ। यशायाको पुस्तक 1 अध्यायको 18 र 19 पदलाई हामी त्यहाँ हेर्नेछौँ। दुईटा कुरा लेखिएको छ। 19 अनि 20लाई पनि हामी लगातार त्यही सँगै हेर्नेछौँ। यहाँ चाहिँ यसरी लेखिएको छ, यदि तपाईँहरूसँग बाइबल छ भने तपाईँहरूले पल्टाउन सक्नुहुन्छ। घरमा हुनुहुन्छ, बाइबल पढ्छु हेर्छु भनेर सँगै सङ्गतिमा बाइबल सहित बस्नु भएको छ भने तपाईँले पल्टाउन सक्नुहुन्छ। तपाईँहरूको मोबाइलमा पनि बाइबल हुन्छ, नभए मोबाइलमा पनि फकाउन सक्नुहुन्छ। यहाँ चाहिँ यशाया 1 अध्यायको 18, 19, 20 पदमा यसरी लेखिएको छ। परमप्रभु भन्नुहुन्छ, यो कोही अरू मानिसले भनेको होइन, कोही व्यक्तिले भनेको होइन, म आफै बोल्दैछु, मैले भनेको पनि होइन। यहाँ चाहिँ यसरी लेखिएको छ, अब आओ हामी सँगसँगै बसेर आफ्ना कुरा छलफल गरौँ। तिनीहरूका पापहरू सिन्दुरे रङका भए तापनि हिउँ जस्तै सेता हुनेछन्, गाढा राता रङका भए तापनि ती ऊन जस्तै हुनेछन्। यदि तिमीहरू रागी र आज्ञाकारी भयो भने तिमीहरूले यस देशका असल असल कुरा खान पाउनेछौ। तर त्यहाँ हेर्नुहोस् है, तर भनेको छ, तर तिमीहरू इन्कार गर्छौ र अटेरी हुन्छौ भने त तिमीहरू तरबारले काटिनेछौ, किनकि परमप्रभुकै मुखले यो कुरा भनेको हो। आमेन। विशेष गरेर यसै 1 अध्यायदेखि नै हामी हेर्दै गयौँ भने त्यहाँ धेरै कुराहरू पाउँछौँ। प्रभुले यसैलाई बोलाउनु भएको, अनि यी अटेरी जातिहरूमाथि तिमी जाऊ न, गएर काम गरिदेऊ त भनेर भन्नुभएको। यो इजरायलीहरूसँग धेरै दिक्क भएको कुरा हामी बाइबलमा हेऱ्यौँ भने पाउँछौँ। पहिला इजरायलीहरू मिश्रमा हुँदाखेरि मोसालाई मरुभूमिमा उनीहरू हिँड्दै थिए, डुल्दै थिए, अनि जहिले पनि गन गरेर तान्ने मोसालाई रिस उठेर मोसा एकचोटि परमेश्वरसँगै रिसाएका छन्। अनि परमेश्वरले त मसँग रिसाएको कारणले अथवा त अटेरी भएको कारणले अब त प्रतिज्ञाको मुलुकमा पुग्न पाउने छैनस् भनिदिनु भएको छ। अनि त्यति नै खेर त्यसपछि उनी चाहिँ साँच्चै नै प्रभुले देखाउनु भएको प्रतिज्ञाको मुलुकमा यी इजरायलीहरूसित सँगसँगै पुग्न सकेनन् मोसा चाहिँ। अनि त्यस्तै गरेर जहाँ इजरायलीहरूले धेरै दुःख पाउँछन्, अनि फेरि परमेश्वरलाई पुकार्छन्। अनि परमेश्वरलाई पुकार्ने बित्तिकै परमेश्वर फेरि एकजना अगमवक्ता पठाउनुहुन्छ, अनि अर्को उनीहरूलाई बाटो देखाउनको लागि अर्को व्यक्ति पठाउनुहुन्छ। यति गर्दै ल्याउँदाखेरि पनि यी मानिसहरू साह्रै अटेरी छन्, साह्रै गनगन गर्छन्। आज संसारमा हेर्नुभयो भने आज तपाईँ र मेरो बिचमा हेऱ्यौँ भने पनि हामीले यस्तो कुराहरू थुप्रै पाउँछौँ। हामीले भनेको कुरा जे पाउँदाको दिन एकदमै फुर्कै भएर लाउन प्रभु तपाईँले यस्तो अचम्मको काम गर्नुभयो भन्छौँ। अनि भोलिपल्ट हामीले जे कुरा मागेका छौँ त्यो पाउन सकेनौँ भने ए प्रभु भनेको नि यस्तै त रहेछ भनेर फेरि हामी के गर्छौँ, परमेश्वरको छोडेर अनि अर्कोतिर लाग्न थाल्छौँ, अथवा हामी यस्तै रहेछ भनेर निराशतिर हामी धकेलिन्छौँ आफै। अनि यहाँ पनि हामीले हेऱ्यौँ भने इजरायलीहरूसँग यति धेरै दिक्क हुनुभएको छ, यति वाक्क हुनुभएको छ। अनि अगमवक्तालाई बोलाउनु भएको छ। अनि अगमवक्ताले भन्छन्, म त के गर्न सक्छु र प्रभु, यी मानिसहरू यति अटेरी छन्, मैले कहाँ गर्न सक्छु र भनेर एकदमै परमेश्वरसँग आह्वान गर्छन्, रिक्वेस्ट गर्छन् अनि अनुरोध गर्छन्। मैले चाहिँ सक्दिनँ, यी मानिसहरू यति धेरै मैले तपाईँले भनेका कुराहरू भनिदिँदा पनि दिएन, यी जति भने पनि लाग्दैन, उनी पनि हरेस खान्छन्। अनि त्यसपछि परमेश्वरले उनलाई भन्नुहुन्छ, तिमी यस्तो निराश नहौ, म तिमीसँग छु, तिमी एकदमै राम्रोसँग सुन र मैले तिमीलाई जे भन्छु त्यो तिमीले मान्नै पर्छ परमेश्वरले भन्नुहुन्छ। अनि त्यसपछि यहाँ चाहिँ के भइरहेको छ भने यहाँ यसरी कुरा गर्दै जाँदाखेरि चाहिँ परमेश्वर यो अगमवक्ता यशाया चाहिँ बोल्दै गर्दाखेरि परमेश्वरले यसैलाई यसरी भन्नुहुन्छ। यहाँ यसैले सिधै भनेका छन् ती व्यक्तिहरू जोका निम्ति परमेश्वरले बोल भन्नुभएको थियो तिनीहरूको निम्ति अनि भन्नुभएको छ। परमप्रभु परमेश्वर भन्नुहुन्छ, अब आओ हामी सँगसँगै बसेर आफ्ना कुराहरू छलफल गरौँ। अब यति धेरै पापहरू भइसक्यो, अब के गर्ने उपाय नै छैन। परमेश्वरले चुनेको जाति हो, परमेश्वरले
मसँग भइदियो हुन्थ्यो भन्ने आशा राख्नुहुन्छ। तर परमेश्वर के गर्नु, मानिसहरू के गर्छन्, सधैँ परमेश्वरदेखि टाढा हुन्छन्। अनि यहाँ चाहिँ परमेश्वरले के भन्नुभएको छ, अब लास्टै भयो, मैले सकिनँ, आऊ सँगै बसौँ अनि कुराकानी गरौँ। तिमीहरूले के पाप गरेका छौ त्यो सबै मेरो अगाडि ल्याएर भन भनेर परमेश्वरले भन्नुहुन्छ। अनि छलफल गरौँ, यो पाप तिम्रो लागि क्षमा हुन्छ कि हुँदैन, यो पापको लागि तिमीले के गर्नुपर्छ, अनि होम बलि दिनुपर्छ कि मेल बलि दिनुपर्छ कि अरू के गर्नुपर्छ कि, अनि तिमीहरूले पश्चाताप गरिसक्छौ कि, अनि अरू विभिन्न बलिहरू दिनुपर्छ कि, परमेश्वरले बोलाउनुहुन्छ। आज संसारलाई पनि परमेश्वरले यही कुरा भन्नुभएको छ, हेर तिमीहरूले गरेको पापले गर्दा अब यो संसारै के हुन लागेको छ, ध्वस्त हुन लागेको छ। आऊ तिमीहरू फर्क, आऊ मतिर आऊ, सँगै बसौँ, कुराकानी गरौँ। हेर्नु त कसरी परमेश्वरले बोलाउनुहुन्छ। अनि त्यति मात्रै बोलाउनु भएको मात्रै होइन, तिमीहरूले जस्तो सुकै पाप गरेको भए पनि हेर्नुहोस् त, जस्तो सुकै यहाँ के भने छलफल गरौँ, तिनीहरूका पापहरू सिन्दुरे रङका भए तापनि ती हिउँ जस्तै चेताउनेछन् र गाढा राता रङका भए तापनि ती ऊन जस्तै हुने खालको। हेर्नुहोस् त, यति धेरै निगाह गर्ने परमेश्वर उहाँले भन्नुभएको छ। कुन चाहिँ परमेश्वरले अरू देवी देवताहरूले आऊ सँगै बसौँ, अनि तिमीका पापको बारेमा अनि म तिमीलाई क्षमा दिन्छु, अनि तिम्रो पापहरू जस्तो सुकै पापमा मोल लिएको भए पनि, लोमन लिएको भए पनि, अनि म तिमीलाई सफा बनाउनेछु भनेर कुनै अरू परमेश्वरले भन्नुहुन्छ। र हाम्रो परमेश्वर यति दयालु परमेश्वर हुनुहुन्छ, जति पाप गरे पनि फेरि बोलाउनुहुन्छ, आऊ फर्क, मतिर फर्क, अनि म तिमीहरूलाई क्षमा दिनेछु, म तिमीहरूलाई फेरि के गर्नेछु, तिम्रा सबै पापहरू धोएर स्वच्छ अनि स्वतन्त्र अनि निष्कलङ्क तिमीहरूलाई बनाउनेछु, यति धेरै भन्नुभएको छ। अनि तल चाहिँ त्यहाँ त्यति भनिसकेपछि तिमीहरूका पापहरू हिउँ जस्तै सेता हुनेछन्, तिमीलाई जस्ता सुकै पाप भए पनि मैले धोएर हिउँ जस्तै सेतो बनाइदिनेछु, अनि ती गाढा रङका राता भए तापनि ऊन जस्तै हुनेछन्, ऊन कस्तो हलुका हुन्छ। अनि तिमीहरू साँच्चै नै तिमीहरू यति जब मेरो शरणमा आउनेछौ, जब मैले भनेको मान्नेछौ, निकै तल 19 पढ्नु के भन्छ भने यदि भनेर सर्टमा राख्छ, यदि तिमीहरू राजी र आज्ञाकारी भयौ भने तिमीहरूले यस देशका असल कुरा खान पाउनेछौ। हेर्नुहोस् त, हामी परमप्रभु परमेश्वरको आज्ञामा, परमप्रभु परमेश्वरले बोलाउनु भएको कुरामा जब हामी राजी खुसी हुन्छौँ, जब हामी उहाँले भन्नुभएका कुरालाई पालना गर्छौँ, आज्ञाकारी बन्छौँ, अनि परमेश्वरले भन्नुभएको छ यो देशको उत्तम कुराहरू म तिमीलाई दिनेछौ, अथवा यो देशको उत्तम कुराहरूको अधिकारी तिमी बन्नेछौ, तिमीले नै गर्नेछौ, अथवा यो सबै कुरा भोग गर्न पाउनेछौ, तिमीले खान पाउनेछौ, तिमीले लाउन पाउनेछौ, तिमीले त्यहाँ सञ्चालन गर्न पाउनेछौ, यो देशको असल कुरा तिम्रो हातमा हुनेछ भनेर परमेश्वरले। हिजो मैले एउटा समाचार सुन्दै थिएँ, अनि त्यो समाचारमा चाहिँ के भनिरहेको थियो भने सिलनले धर्म परिवर्तन गर्यो भनेर गाली नगर्नुहोस्, हामीले धर्म परिवर्तन गरेको होइन, हामीले चाहिँ जीवन परिवर्तन गरेको। यदि हामी साँच्चै नै ख्रिस्टलाई विश्वास गरेर हाम्रो जीवन परिवर्तन गरेका छौँ भने हेर्नुहोस् त, हाम्रो जीवनमा कति धेरै फल फल्न सुरु गर्छ। अनि ती फलहरू देख्दाखेरि अरू मानिसहरू पनि अनि त्यहाँ यस्तो तर्सिन्छन् कि यो कसरी यस्तो भयो भनेर मान्छेले आफैले त्यहाँ प्रश्न गर्न थाल्छन्, यो किन कसरी भयो, यो कहाँ हुन सक्छ, यस्तो जीवनमा हिजोसम्म त ऊ गल्लीमा सुती हिँड्ने मान्छे हो, हिजोसम्म त हामीसँगै फोरी चलाएर हिँड्ने मान्छे हो, हिजोसम्म त हामी जस्तै फोरी खानेकुरा खाने हो, फोरी कुरा बोल्ने हो, तर आज यस्तो जीवनमा यत्रो ठुलो परिवर्तन कसरी भयो भनेर मान्छेले के गर्छ त देख्छ। अनि त्यो देखेको त्यो जीवन देख्ने बित्तिकै मान्छेले अब यो भित्र भएको कुरा त साँचो असल ख्रिस्ट हुँदो रहेछ भन्ने कुरा थाहा पाउँछ। अनि त्यो जीवन परिवर्तन भएर देखाउनको लागि हामीलाई सजिलो छैन। आज पनि परमेश्वरले भन्नुहुन्छ मेरो नजिक आओ भनेर बोलाउनुहुन्छ, भोलि पनि बोलाउनुहुन्छ। अनि हामी जब उहाँ जान्छौँ फेरि एकछिनमा के गर्छौँ त फर्केर उही धुलोमा, फेरि उही माटोमा, उही पहिलोमा हामी फेरि मुस्किन थाल्छौँ। अनि त्यो भयो भने परमेश्वरले 20 पदमा के भन्नुहुन्छ भने तर
अनि चाहिँ तर भन्नुभएको छ तर तिमीहरूले इन्कार गर्छौ र फेरि हुन्छौ भने त तिमीहरू तरबारले काटिनेछौ किनकि परमप्रभुकै मुखले यो कुरा भन्नुभएको हो। हेर्नुहोस् त जब हामी अटेरी भन्छौँ भन्न सकिँदैन। तरबार भनेको थुप्रै यो हामीले हातले आँखाले देख्ने तरबार मात्र नभइकन पनि आत्मिक तरबारहरू छन्। हामी मारिन्छौँ, हाम्रो आत्मा मर्छ, हामी सक्छौँ। अनि हामी जब परमेश्वरले बोलाउनु भएको कुरालाई हामी बिर्सिन्छौँ अनि परमेश्वरदेखि हामी टाढा हुन्छौँ। टाढा हुनु भनेको संसारले भनेको थोकतिर हामी जब लम्किन्छौँ अनि ती कुराहरूले हामीलाई परमेश्वरदेखि टाढा बनाउँछ। अनि हामीलाई त्यो तरबार भनेको थुप्रै कुराहरू हुन्छ। त्यो साँच्चै नै चक्कु लिएर आएर तपाईँलाई मलाई काटिनु पर्दैन। हाम्रो जीवन यसै छिया भउन थाल्छ। यसै संसारले हामीलाई थकित बनाउँछ अनि हामी एक दिन चाहिँ फेरि के गर्छौँ, थाक्छौँ, सुस्किरहेछौँ, परमेश्वरलाई पुकार्नलाई बाध्य हुन्छौँ। अनि यही कुरा इजरायलीहरूले नि घरिघरि दोहोऱ्याइरहेका थिए। अनि परमेश्वरले हेर्नुहोस् त कसरी बोलाउनु भएको छ, आऊ सँगै बसौँ, तिम्रा पापहरू जस्तो भए पनि म तिमीलाई धोइदिनेछु, सफा बनाइदिनेछु, म तिमीलाई मेरो नजिकमा आउन योग्यको बनाउनेछु। हेर्नु यस्तो भन्ने परमेश्वर कहाँ भेटाउन सक्छन्, कसले भेटाउन सक्छन्? तपाईँलाई र मलाई परमेश्वरले आज यस्तो भन्नुभएको छ, तिम्रा सबै गल्तीहरू, तिम्रा भुलहरू, तिम्रा त्रुटिहरूलाई मैले क्षमा दिनेछु र तिमी स्वतन्त्र हुनेछौ यदि तिमीले आज्ञाकारी भयौ भने। हेर्नुहोस् त यो देशमा भएका उत्तम कुराको तिमीले आँखाले पुलु हेर्दै अनि छुक गुटु मिल्दै हिँड्नुपर्ने छैन। त्यो सबैको अधिकार तिमी हुनेछौ, तिमीलाई दिइनेछ। ओहो नि प्रभु, हामीले कतिचोटि संसारमा थोकहरू देख्दाखेरि लोभिँदै हिँड्छौँ। त्यस्तो लोभिन आवश्यकै हुँदैन। यदि मेरो हो भने परमेश्वरले मलाई दिनुहुन्छ, यदि होइन भने त्यो संसारकै हो, त्यो संसारमै हुन्छ। मेरो लागि कुरा भने प्रभुले हामीलाई क्षमा पक्कै गर्नुहुनेछ, परमेश्वरले हामीलाई स्वतन्त्र पक्कै बनाउनुहुनेछ। अनि उहाँले भन्नुहुनेछ अनि तिमी यी सबै असल कुराको भागीदारी हो, यो असल कुरा तिम्रो लागि बनाइएको हो। हेर्नुहोस् त अनि यति तर हामीले चाहिँ उहाँलाई इन्कार गर्यौँ, उहाँले भनेका कुराहरू, उहाँका आज्ञाहरूलाई पालन गर्न सकेनौँ, उहाँले भनेका कुराहरूलाई मानेनौँ भने चाहिँ भन्न सकिँदैन। हाम्रो जीवनमा जे पनि आइपर्न सक्छ, कस्तो पनि हुन सक्छ। हामीले यो तरबार भन्ने शब्दसँग हामी सतर्क हुनुपर्छ। परमेश्वरले भन्नुभएको यो मैले भनेको होइन, यो कसै कुनै व्यक्तिलाई इच्छा लाएर भनेको होइन, तर यो परमेश्वरको वचन हाम्रो देशमा एसैया अगमवक्ताद्वारा, एसैयाको पुस्तकद्वारा आज हाम्रो देशमा आएको छ। त्यस कारणले हाम्रो परमेश्वर यति दयालु परमेश्वर हुनुहुन्छ। त्यहाँ म यहाँ तल हेर्दै गएँ भने अझ धेरै कुराहरू छ, तर मैले धेरै लामो कुरा भन्न चाहन्न। तपाईँहरू हामी आज परमेश्वरले हामीलाई दिनुभएको हामी कुन ठाउँमा छौँ? यदि म मेरो पापहरू लिएर परमेश्वरको नजिकमा गएको छु कि छैन, हामीले आफैले विचार गरौँ। परमेश्वरको इच्छा त सँगै बसोस्, सँगै रहोस् भन्ने हो। तर हामीले के गरेका विचार गरौँ अनि परमेश्वरसँग भनौँ, परमेश्वर यदि मैले त्यसो गर्न सकेको छैन भने आज नै मेरो हृदयलाई परिवर्तन गर्नुहोस्। आज नै म तपाईँको नजिकमा आउन चाहन्छु। आज नै मैले तपाईँ परमेश्वरसँग यही भन्न चाहन्छु, मेरा पापहरू क्षमा गर्नुहोस् र म तपाईँको हुन चाहन्छु। तपाईँले पनि विचार गर्नुहोस्, भन्नुहोस्। र परमेश्वरले आफ्नो पुत्र पठाएर दिनुभएको त्यो बलिदानलाई सम्झिनुहोस्, जसले आज तपाईँलाई र मलाई स्वतन्त्र बनाएको छ, तपाईँलाई र मलाई त्यो नजिकतामा ल्याएको छ, बोलाएको छ अनि हाम्रा पापहरू धोइदिएको छ। यसरी बोलाउनु भएको छ, आऊ सँगै बसौँ, छलफल गरौँ। हामीलाई डर लाग्छ परमेश्वरको नजिक जानलाई। गल्ती गरेको छ भने मान्छे, तपाईँलाई याद छ कोही मान्छेले तपाईँबाट कोही मान्छे लुक्न चाहन्छ भने त्यसले पक्कै पनि गल्ती गरेछ। याद गर्नुहोस्, कोही मान्छे तपाईँबाट भाग्दै हिँड्छ भने तपाईँले ओ यो ठिकै छ भन्ने नसोच्नुहोस्, उसले केही गल्ती गरेर त्यस कारण के गर्छ त ऊ भाग्छ। यसले मलाई देख्छ कि, यसले मलाई केही भन्छ कि, मैले हिजो गल्ती गरेको यसले देखेको थियो कि,
हामी कतिचोटि कोठामा बसेर गल्ती गर्छौँ होला, कतिचोटि हामी कसैले कसले देखेको छ र यहाँ को छ र भनेर गल्ती गर्छौँ होला। त्यतिखेर परमप्रभु परमेश्वरले हेरिरहनु भएको हुन्छ, तपाईँलाई देखिरहनु भएको हुन्छ। उहाँको आत्मा तपाईँसित सँगै हुन्छ। भजन सङ्ग्रहको पुस्तकमा हेर्नुहोस्, त्यहाँ लेखिएको छ, त्यहाँ चाहिँ यो पृथ्वीको गहिराईमा म गएँ भने पनि परमप्रभु परमेश्वर तपाईँको उपस्थिति त्यहाँ छ। समुद्रको गहिराईमा गएँ भने पनि, ओडारहरूको भित्री भागमा गएँ भने पनि त्यहाँ तपाईँको उपस्थिति छ। म तपाईँको उपस्थितिदेखि भाग हुनुहोस् त। हरेक ठाउँमा परमेश्वरको उपस्थिति छ। हामीले त्यो जब याद गर्दैनौँ, परमेश्वरको उपस्थितिको याद हुँदैन हामीलाई, अनि हामीले गल्ती गरिहाल्छौँ। सबैभन्दा छिटो हाम्रो आँखाले देख्ने बित्तिकै मनले सोचिहाल्छ, यो गरिहाल्न मन लाग्छ, अनि हामीले पछि बल्ल याद हुन्छ, ओहो त्यो नगरेको भए हुने रहेछ भनेर चाहिँ याद हुन्छ। गल्ती गरिहाल्छौँ, सिद्धायो हाम्रो काम चाहिँ छिटो गरेर सिद्धाइहाल्छौँ, अनि पछि पछुताउँछौँ। नेपालीको बानी पहिला गल्ती गर्ने अनि पछि पछुताउने हुन्छ भन्छन्। पहिला सोच्न, विचार गर्न, यो ठिक हो कि बेठिक हो, यो मैले गर्दा परमेश्वरलाई कति चोट लाग्छ, कति घाउ हुन्छ, मैले यो काम गरेँ भने परमेश्वरको हृदय कति रुन्छ, त्यो याद गर्नुपर्छ। परमेश्वरले तपाईँलाई र मलाई साँच्चै आफ्नो नजिकतामा राख्नुहुन्छ, आफ्नो नजिकतामा बोलाउनुहुन्छ। आफ्नो मैले प्रभु मैले गल्ती गरेँ क्षमा गर्नुहोस् भनेर जब हामी रुन्छौँ, प्रभुसँग मैले यो नगर्नुपर्ने कुरा गरेँ भनेर भन्छौँ, अनि परमेश्वरले हामीलाई सेतो हिउँ जस्तै गरेर दिनुहुन्छ। लागेका दागहरू सबै कोट्याइकन पखालिदिनुहुन्छ उहाँको रगतद्वारा, उहाँको वचनद्वारा हामीलाई स्वतन्त्र बनाउनुहुन्छ, अनि परमेश्वरको महिमा गर्न योग्यता हामी बन्न सक्छौँ। परमेश्वरलाई धेरै धन्यवाद भएको। हामी धेरै कुरा नगरिकन आज परमेश्वरको वचनले आज तपाईँलाई मलाई बोलाएको छ। तपाईँ र मेरा भएका पापहरू परमेश्वरको निम्तिमा जानेछौँ, र हरेक दिन हरेक क्षण हरेक सेकेन्डमा मैले पाप गर्दिनँ भने पनि मान्छे नै मारेका छैनौँ होला हामीले, होइन? कसैको क्राइम गर्न गएको छैन होला, कसैको सम्पत्ति लुट्न गएको छैन होला, तर दिनको सोचाइमा कसैलाई तपाईँको साथीलाई तपाईँले नराम्रो प्रकारले सोच्नुभयो भने पनि बाइबलले के भन्छ, तिम्रो साथीलाई नराम्रो सोच्नु पनि पाप हो भन्छ। यदि तपाईँले मैले कोही साथीलाई नराम्रो सोचेका छौँ भने पनि त्यतिखेर सम्झनु, प्रभु मैले गल्ती गरेँ, मलाई क्षमा गर्नु। तपाईँले सधैँ स्वतन्त्र भएर प्रेमको भावनाले हेर्नुहोस्, तर ऊ नराम्रो सोचेर हिँड्छ भने हामीलाई टाउको दुखाइ कुरा होइन, अनि परमेश्वरको महिमा गर्न योग्यता हामी बन्न सक्छौँ। परमेश्वरलाई धेरै धन्यवाद भएको।